शान्ति। नमस्कार। श्रीमद् भगवत गीताको अध्याय 4लाई ज्ञान कर्म सन्यास योग भनिन्छ। यस अध्यायमा भगवानले दिव्य ज्ञानको महत्त्वको विषयमा बताउनु भएको छ। यसैगरी यस अध्यायको सबैभन्दा मुख्य कुरा भगवानको यस सृष्टिमा अवतरणको विषयलाई लिनुभएको छ भने यसैगरी कर्म अकर्म र विकर्मको गहन गतिको दिव्य ज्ञान दिनुभएको छ। भगवानले यस अध्यायमा पाप कर्मबाट मुक्तिको उपाय बताउनु भएको छ। यसैगरी यस अध्यायमा ज्ञान यज्ञको श्रेष्ठताको महिमा बताउनु भएको छ। श्रीमद् भगवत गीताको यस अध्याय 4को 7 नम्बर र 8 नम्बर श्लोकमा भगवानले दिव्य अवतरणको विषयमा बताउनु भएको छ। ज्योति स्वरूप भगवानले भन्नुहुन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवानले भन्नुहुन्छ, जब जब सृष्टिमा धर्मको हानि हुन्छ, अधर्मको वृद्धि हुन्छ, तब तब मनुष्य आत्मालाई श्रृङ्गार गर्नको लागि, दिव्य ज्ञान दिनको लागि म सम्मुख आउँदछु। भगवानले भन्नुहुन्छ, मैले साधु पुरुषको उद्धार, संरक्षण र पापी पुरुषको विनाशको लागि, अधर्मको विनाश गर्नको लागि म यस सृष्टिमा सम्मुख आउँदछु भन्नुभएको छ। अप्रतिम वाणीबाट आदेश उपदेश दिएर परमात्मामा आस्था, विश्वास र श्रद्धालाई जगाई सदाचार र सद्गुणलाई दृढतापूर्वक मानवको मनमा धारणा गराउनु नै सत्य धर्मको स्थापना हो। जब जब संसारमा दसैँ दिशा अन्धकार छाउँदछ, मानवको हृदयमा आशाको दीपक निप्दछ, चारैतिर त्राहिमाम त्राहिमाम भई मानिसले बेसहाराको अनुभूति गर्दछ र कसैले पनि कसैलाई सहारा दिन नसक्ने यस्तो हाहाकारको बेलामा हामी सम्पूर्ण जीवात्माहरूलाई सहारा दिनको लागि परमात्माको दिव्य अवतरण हुन्छ। आदरणीय महानुभावहरू, यो यस्तो बेला हो संसारको चारैतिर प्राकृतिक रूपमा पनि उथल पुथलको अवस्था र सामाजिक रूपमा बेरोजगारी बढ्दै जानु, जनसङ्ख्याको अत्यधिक वृद्धि हुनु, प्राकृतिक प्रकोपहरूले उग्र रूप लिनु, मानिसको मनमा दुःख, अशान्ति र बेचैनी चरम शिखरलाई प्राप्त गर्नु, साथै जनसङ्ख्या वृद्धि, अनैतिकता, वायु प्रदूषण, अनेक प्रकारको प्राकृतिक प्रदूषण भइसकेपछि जब मानव मन अत्यन्त दुखी हुन्छ, बेसहारा हुन्छ, अशान्त हुन्छ र अधर्ममा प्रवृत्त भइरहेको हुन्छ, यति नै बेला परमात्माको दिव्य अवतरण हुन्छ। आदरणीय महानुभावहरू, यस संसारमा अत्यन्त घातक विषैला हात हतियार अस्त्र शस्त्रहरूको जब प्रयोग हुन्छ, मानवको मनमा दैवी गुणहरू सम्पूर्ण रित्तिएर आसुरी अवगुणहरू हावी हुन्छन्। मानिसको मनमा निराशा, बेचैनी, तनाव, अशान्ति जस्ता विकारहरूले ग्रसित भएको बेलामा भगवानको दिव्य अवतरण हुन्छ। त्यसैले यो श्रीमद् भगवत गीताको यस श्लोकमा वर्णन गरिएको युगे युगे शब्दलाई हामीले अहिलेसम्म प्रत्येक युगमा भगवान आउनुहुन्छ भन्ने बुझेका थियौँ, तर भगवानले आएर यसको आध्यात्मिक रहस्य बताउनुभयो। किनकि सत्ययुग त्रेतायुगमा धर्मको ग्लानि भएको हुँदैन, त्यहाँ धर्म आफ्नो सर्वोच्च अवस्थामा हुन्छ। जब द्वापर युगको सुरुवात हुन्छ, त्यसको सुरुवातमा धर्मग्लानीको सुरुवात हुन्छ र कलियुगको सुरुवातमा पनि धर्मग्लानीको चरम सीमामा नागिसकेको हुँदैन। जब कलियुगको अन्त्य समय आउँदछ, तब धर्मग्लानीले पापाचार, भ्रष्टाचार, अन्याय, अत्याचार, दुराचारले चरम सीमा नागिसकेको हुन्छ त्यो अन्त्यको समयमा। त्यसैले परमात्माले गीतामा दिइएको यो वचनअनुसार
यो धर्मग्लानीले चरम सीमा नागेको कलियुगको अन्तिम अवस्थामा नै परमात्माको दिव्य अवतरण हुन्छ। भगवानको दिव्य अवतरण कसरी हुन्छ त? कुनै पनि माताको गर्भबाट भगवानको जन्म हुँदैन र माताको गर्भबाट जो मानिसहरू देवात्माहरूले जन्म लिनुभएको छ, जसलाई हामीले भगवान भनेर पूजा गरिरहेका छौँ, र उहाँहरू पनि भगवान हुनुहुन्न। किनकि भगवत गीतामा यस 4औं अध्यायमा भगवानले भन्नुभएको छ, हे अर्जुन, मेरो जन्म दिव्य, अलौकिक तथा निर्मल छ। यसरी परमात्माको निर्मल भनेको शारीरिक तरिकाबाट भगवानको जन्म हुँदैन, भगवानको परकाया प्रवेश अथवा दिव्य अवतरण हुन्छ। आदरणीय महानुभावहरू, भगवानको रूप निराकार ज्योतिरूप भएको कारणले उहाँले साधारण मनुष्यको तनमा प्रवेश गर्नुहुन्छ। यसैलाई परकाया प्रवेश भनिन्छ। र यसरी परमात्मा एक साधारण मनुष्यको तनमा प्रवेश गरेर आफ्नो नाम, आफ्नो दिव्य कर्तव्य र आफ्नो लीला प्रभाव र प्रकृतिको स्वयं घोषणा गर्नुहुन्छ। भगवानले स्वयं भन्नुहुन्छ, एक साधारण मनुष्यको तनमा प्रवेश गरेर परमात्माले स्वयं आफ्नो नामको सो घोषणा गर्नुहुन्छ। भगवानले यसरी भन्नुहुन्छ, निजानन्द स्वरूपम शिवोहम शिवोहम, प्रकाश स्वरूपम शिवोहम शिवोहम, ज्ञान स्वरूपम शिवोहम शिवोहम। अथवा म निज आनन्दमय हूँ, म शिव हूँ, म शिव हूँ, म प्रकाशमय हूँ, म शिव हूँ, म शिव हूँ, र म ज्ञानमय हूँ, म आनन्दमय हूँ, म शिव हूँ, म शिव हूँ। यसरी परमात्माले आएर साधारण मनुष्य तन प्रजापिता ब्रह्माको मुखारबिन्दबाट आफ्नो नामको, रूपको र स्वरूपको सो घोषणा गर्नुहुन्छ। भगवानले यस 4औं अध्यायमा परमात्मा प्रदत्त दिव्य ज्ञानको महिमा र महत्त्वको विषयमा 3वटा बुँदामा प्रकाश पार्नुभएको छ। ज्योतिरूप भगवानले ज्ञानको महत्त्वको विषयमा 1 नम्बरमा भन्नुहुन्छ, ज्ञान सर्व पापहरूको समाप्तिको आधार हो। ज्योतिरूप परमात्माले भन्नुहुन्छ, ज्ञानाग्नि सर्व कर्माणि भस्मसात कुरुते, तथा ज्ञान नै पापका समस्त समूहहरूलाई नाश गर्ने आधार हो। जसरी जो मनुष्य ज्ञानरूपी नौकामा परमात्मा प्रदत्त सत्य गीता ज्ञानरूपी नौकामा बस्दछ, चढ्दछ, उसले समुद्र समान पापहरूका समूहहरूलाई सजिलै पार गर्न सक्छ र ती पापका समूहले उसलाई रोक्न सक्दैनन्। ज्ञानरूपी अग्नि जीवनमा बालेर समस्त पापरूपी इन्धन पापको समूहलाई भस्म गर्न सकिन्छ। यसरी भगवानले यस अध्यायमा ज्ञानको महत्त्वको विषयमा विश्लेषण गर्नुभएको छ। भगवानले भन्नुहुन्छ, तिमी पापीहरूमा पनि अत्यन्त पापी भए तापनि यदि मेरो यो ज्ञानलाई श्रवण गर्दछौ, यो ज्ञानरूपी नौकामा सवार हुन्छौ भने तिमी सजिलैसँग यस भवसागरबाट पार हुन सक्दछौ, मुक्ति प्राप्त गर्न सक्दछौ। भगवानले ज्ञानको महत्त्व बताउँदै 38 नम्बर श्लोकमा भन्नुभएको छ, नहि ज्ञानेन सदृशम पवित्र मही विद्यते। हे अर्जुन, ज्ञान जस्तो पवित्र वस्तु संसारमा अरू केही पनि छैन जसले यो मनलाई धुन सकोस्। किनकि कुनै पनि व्यक्तिले आध्यात्मिक आफ्नो अभिष्टलाई पूर्ण गर्नको लागि सम्पूर्ण पवित्र जीवन प्रणाली हुनुपर्दछ। सम्पूर्ण पवित्रलाई तालै प्राप्त नगरेसम्म उसले आफ्नो आध्यात्मिक अभिष्टलाई पूर्ण गर्न सक्दैन, पूर्ण मानव सिद्ध पुरुष बन्न सक्दैन। त्यसैले ज्ञान नै पवित्रताको आधार हो। यो दिव्य ज्ञान, विशुद्ध आध्यात्मिक ज्ञान, परमधाम निवासी पवित्रताको सागर, सर्वशक्तिवान ज्ञानको सागर, स्वयं त्रिकालदर्शी त्रिलोकीनाथ स्वयं भगवानले दिने यो विशुद्ध आध्यात्मिक ज्ञानको अध्ययन, मनन, चिन्तन, श्रवण, अनुसन्धानबाट मानव आत्माका समस्त पापका समूहहरू नष्ट हुन्छन् र उसलाई पवित्र जीवन, पवित्र एवं दिव्य जीवन प्राप्त हुन्छ। र पवित्रता नै
भनिन्छ पवित्रता नै सुख शान्तिको जननी हो। तब उसको दिव्य जीवनबाट सुख शान्तिको उसलाई अनुभूति हुन सक्दछ। यसै गरी भगवानले यस दिव्य ज्ञानको महत्त्वलाई उजागर गर्दै यस अध्यायमा भन्नुभएको छ, हे अर्जुन, ज्ञान नै परम शान्तिको आधार हो। भगवानले 39 नम्बर श्लोकमा भन्नुभएको छ, ज्ञानम लब्धा परम शान्ति। हे अर्जुन, यो अविनाशी परमात्मा सत्यम शिवम सुन्दरम भगवानले दिएको दिव्य ज्ञानबाट नै जीवात्माको मनबाट परम शान्ति, अविनाशी अक्षय शान्ति प्राप्ति हुन सक्दछ। जसरी लाइट बालेपछि, प्रकाश प्रदीप्त गरेपछि अन्धकार स्वतः नष्ट हुन्छ, त्यसै गरी हामीले परमात्माको दिव्य ज्ञान रूपी लाइटलाई जब हृदयमा प्रदीप्त गर्दछौँ तब अज्ञान, अन्धकार, अहङ्कार, अशान्ति समूल नष्ट भएर जीवनमा परम शान्ति स्थापना हुन सक्दछ। आदरणीय महानुभावहरू, तर यो दिव्य ज्ञान प्राप्तिको लागि जीवात्मामा श्रद्धा, विश्वास, अटल साधनाको र अन्तस्करणमा श्रद्धाको अत्यन्त ठुलो आवश्यकता हुन्छ र सतत साधना बिना यो दिव्य ज्ञान हासिल हुन सक्दैन। यस अध्यायमा भगवानले ज्ञान यज्ञको श्रेष्ठताको विषयमा बताउनु भएको छ। यज्ञ त्यो प्रक्रिया हो जसमा सम्पूर्ण विकारहरू समूल नष्ट हुन्छन्। यज्ञ त्यो पवित्र पद्धति हो जसमा ईर्ष्या, डाहा, विषय विकारहरू समूल आहुत गरिएका हुन्छन्। ज्ञान यज्ञको लागि जीवात्माको मनस्थिति ईर्ष्यारहित, आशारहित, इच्छारहित, सम्पूर्ण राग द्वेषबाट रहित भएको र परमात्मामा समाहित भएको, जसको अन्तस्करण र चित्तमा परमात्माको दिव्य ज्ञान समाहित भएको र सर्व सम्बन्धको अनुभूति परमात्मासँग गरिरहेको यस्तो मनस्थितिको आवश्यकता पर्दछ। यस्तो प्रकारको ज्ञान यज्ञका सामग्रीहरू भनेका यसमा हवन गर्ने सामग्री काम, क्रोध, लोभ, मोह, अहङ्कार पञ्च विकारहरू यस यज्ञमा आहुत गर्ने सामग्रीहरू हुन् र यसको अग्नि भनेको योग रूपी अग्नि हो। परमात्माबाट रचना गरिएको यस यज्ञमा यी सम्पूर्ण सामग्रीहरू स्वाहा गरिसके पश्चात जीवात्मालाई परमात्माको स्वतः नै प्राप्ति हुन्छ। संसारमा सबैभन्दा ठुलो ज्ञान यज्ञ हो। मन र बुद्धिबाट संयमित भएर परमात्मामा अर्पित गरिसकेपछि मात्र स्वयं परमात्मा यस यज्ञबाट जीवात्मालाई प्राप्त हुन्छ र उसको आध्यात्मिक अभिष्ट पूर्ण हुन सक्दछ। भगवानले भन्नुहुन्छ, द्रव्य यज्ञ भन्दा पनि ज्ञान यज्ञ श्रेष्ठ छ, किनकि ज्ञानमा जीवात्माका सबै विकर्महरू, पापकर्महरू समाहित हुन्छन् र जीवात्मा पापात्माबाट पुण्य आत्मा, देवात्मा बन्न सक्दछ। भगवान परब्रह्ममा रहनेवाला परमात्मा ज्योतिरूप भगवानले कल्पान्तमा हर चतुर्युगको अन्तमा आएर यस ज्ञान यज्ञको रचना गर्नुहुन्छ। कालान्तरमा यस ज्ञान यज्ञको प्रतीकको रूपमा द्वापर युगमा, सत्ययुग, त्रेतायुग पश्चात द्वापर युगमा आएपछि यही ज्ञान यज्ञको प्रतीकको रूपमा जीवात्माहरूले द्रव्य यज्ञको स्थापना गर्दछन्। फेरि कल्पको अन्तमा आएर, हर चतुर्युगको अन्तमा आएर स्वयं भगवानले ज्ञान यज्ञ रचना गर्नुहुन्छ र यस ज्ञान यज्ञमा सम्पूर्ण जीवात्माहरूका विकारहरू आहुत गर्ने प्रेरणा र दिव्य ज्ञान दिनुहुन्छ र यो ज्ञान यज्ञको अग्नि भनेको नै मेडिटेसन हो, योग रूपी अग्नि हो। निराकार भगवानले अध्याय 4 को 16, 17, 18 नम्बर श्लोकमा कर्म, अकर्म र विकर्मको गहन गतिलाई बताउनु भएको छ। जब यो सृष्टि सतयुग हुन्छ, स्वर्ग हुन्छ, त्यति बेला समस्त जीवात्माहरू सम्पूर्ण पवित्र अवस्थामा रहने आत्मा अभिमानी हुने भएको हुनाले त्यहाँ गरिने सम्पूर्ण कर्म अकर्म हुने गर्दछ। जब द्वापर युगमा आत्मा आइपुग्दछ, तत्पश्चात आत्मविस्मृति र देहभानमा आउनको कारणले देहभानमा आएर 5 विकारको वशीभूत भएर गरिने सङ्कल्प, बाणी र कर्म
विकर्म अथवा पाप कर्म बन्दछन्। र जब कलियुगको अझै अन्त आउँछ, कलियुगको अन्तमा जीवात्माहरू अत्यन्त देह अभिमान र 5 विकारको वशीभूत भएको हुनाले यो अझै विकर्म बढ्दै जान्छ र पापले चरम सीमा नाग्दछ र अत्यन्त विकर्म बन्दछ, पाप कर्म बन्दछ र जीवात्मा अत्यन्त विकारको वश भएर सोच्दछ, बोल्दछ र कर्म गर्दछ। जब यस कलियुगको अन्तमा पुरुषोत्तम सङ्गम युगमा निराकार ज्योतिरूप भगवानको दिव्य अवतरण हुन्छ, मानिसहरूमा जब देहभान हुन्छ, कर्तापनको भान, देह अभिमान, अहङ्कार र विषय विकारको वशमा भएर कर्म गर्दा त्यो कर्म पाप कर्म र विकर्म बन्न पुग्दछ। यसै गरी परमात्माको जब दिव्य अवतरण हुन्छ, परमात्माले दिव्य सत्य ज्ञान र योगको दिव्य शिक्षा दिइसके पश्चात जीवात्मा म एक आत्मा हो भन्ने जब चेतनाको जागृति हुन्छ, तब कर्तापनको भान, अहङ्कार र विषय विकारबाट सर्वथा अलग भएर, यी विकारबाट अलग भएर जब कर्म गर्दछ, त्यो कर्म सुकर्म, श्रेष्ठ कर्म अथवा सत्कर्ममा परिणत हुन्छ। भगवानको श्रीमत अनुसार गरिएको र भगवानको आदेश अनुसार गरिएको कर्तापनको भानबाट मुक्त भएर विकार रहित गरिएको कर्म सत्कर्म, श्रेष्ठ कर्म बन्दछ। यही कर्मको प्रारब्ध फेरि सत्ययुगमा गएर त्यो कर्म अकर्म बन्न पुग्दछ। आदरणीय महानुभावहरू, जब सत्ययुगमा जीवात्माले कर्मको प्रारब्धलाई प्राप्त गर्दछन्, त्यो कर्मको फलबाट न त पाप कर्म हुन्छ न पुण्य कर्म हुन्छ, किनकि कर्मको प्रारब्ध बन्दैन, खाता बन्दैन। त्यसकारण त्यो कर्मलाई अकर्म अथवा न्युट्रल कर्म भनेर भनिन्छ। भगवानले अगाडि भन्नुहुन्छ, जो जीवात्माले कर्ममा अकर्मलाई देख्दछ ऊ बुद्धिमान पुरुष हो। भगवानले भन्न खोजेको भाव के हो भन्दा, जसरी अकर्ममा कर्मको फलको आसक्ति हुँदैन, फलको भोग गर्ने इच्छा हुँदैन, त्यस्तै गरेर जीवात्माले कर्म गर्दा त्यसको फलको आसक्तिबाट मुक्त भएर कर्म गर्दछ भने त्यो कर्ममा अकर्मलाई देख्नु हो। यसरी परमात्माले भन्न खोजेको भाव भनेको कुनै पनि कर्म गर्दा त्यसको फलको इच्छा र फललाई भोग्ने इच्छाबाट मुक्त हुनु, फलेच्छाबाट मुक्त भई कर्म गर्नुलाई नै कर्ममा अकर्मलाई देख्नु हो। यस्तो जीवात्मा दिव्य पुरुष अथवा सिद्ध पुरुष समस्त कर्म गरे तापनि कर्मको बन्धनबाट ऊ हमेसा मुक्त हुन्छ। उसले कर्म गरिरहन्छ तर कर्मको फलले उसलाई प्रभाव पार्न सक्दैन। भगवानले यस अध्यायमा हामी समस्त जीवात्माहरूलाई पापबाट मुक्तिको उपाय बताउनुहुन्छ। ज्योतिरूप निराकार परमात्माले भन्नुहुन्छ, जो जीवात्माले अन्तस्करण, मन तथा इन्द्रिय र शरीरलाई जितेको छ, साथै भोगहरूका सम्पूर्ण सामग्रीहरूलाई त्याग गरेको छ, जो आशारहित, इच्छारहित छ, बिना इच्छा प्राप्त भएका सामग्रीहरूमा सन्तुष्ट रहन्छ, जो अपेक्षारहित छ, जो सिद्धि असिद्धिमा सम रहन्छ, समभाव राख्दछ, जसले इच्छालाई जितेको छ, आशालाई जितेको छ, आशारहित छ, जसमा ईर्ष्याको सर्वदा अभाव छ, जसले हर्ष र शोकको द्वन्द्वबाट सर्वथा मुक्त छ, हरेक कर्म गर्दा केवल परमात्माको यज्ञ सम्पादनको लागि कर्म गर्दछ, जसको चित्त परमात्माले दिएको दिव्य ज्ञानमा समाहित छ अथवा ज्ञानमा रमण गरिरहेको छ र भगवानको मधुर स्मृतिमा समाहित छ भने यस्तो जीवात्मा सम्पूर्ण पापबाट मुक्त हुन सक्दछ र उसलाई पापले अथवा कर्म बन्धनले उसलाई बाँध्न सक्दैन। भगवानले यसरी भन्नुहुन्छ, जसरी मलाई यस संसारमा कुनै पनि कर्मले प्रभाव पार्न सक्दैन, न त
मलाई कुनै पनि कर्म फलको आशा छ। यसै गरी जो जीवात्मा मसँग सम्बन्धित छ र जसले यी कुराहरूलाई बुझेको छ, यो दिव्य मद्वारा प्रदत्त यो दिव्य ज्ञानलाई बुझेको छ, यस्तो जीवात्मा मात्र पापबाट मुक्त हुन सक्दछ। यसरी भगवानले यस 4औं अध्यायमा कुनै पनि कर्मको, सकाम कर्मको पनि प्रभावमा नआउने र बन्धनमा नबाँधिकन परमात्माको दिव्य ज्ञानमा समाहित चित्तले नै परम शान्ति प्राप्त गर्ने, परम सुख आनन्दलाई प्राप्त गर्ने कुरा बताउनु भएको छ। त्यसैले भगवानको यस दिव्य अवतरण भइरहेको बेलामा हामीले परमात्माको ज्ञानमा आफूलाई समर्पित गरेर परमात्माको आदेशअनुसार, श्रीमत अनुसार देह अभिमानलाई हटाएर आत्मस्वरूप र आफ्नो सत्य स्वरूपलाई प्राप्त गरेर परमात्माको दिव्य ज्ञान अनुसार आफूलाई ढाल्यौँ भने अवश्य पनि हाम्रो जीवन यज्ञमय बन्दछ र सम्पूर्ण पापबाट हामी मुक्त हुन सक्दछौँ भन्दै बिदा हुन्छौँ। हवस् त। ओम शान्ति।